अत्यंत ज्यादा संवेदनशील अत्यंत ज्यादा जिम्मेवार र अत्यंत ज्यादा गंभीर भएर हेर्नु पर्ने सोच्नु पर्ने विषय छ। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। अहिले अफगानिस्तानमा एउटा विशेष राजनीतिक परिस्थिति उत्पन्न भएको छ। त्यहाँ भएका विदेशीहरू सबै चिन्तामा रहेका छन् र ठूलो संख्यामा नेपाली नागरिक पनि अफगानिस्तानमा रहेका छन्। ती नागरिकहरूको सुरक्षित घर फिर्ती र त्यहाँ रहदासम्म पनि सुरक्षाको सरकारले सुनिश्चित गर्नुपर्छ र सुरक्षापूर्वक स्वदेश फिर्ता गर्ने काममा पनि सरकार गम्भीरतापूर्वक तदारकतापूर्वक लाग्नुपर्छ। भाइरस तथा रुघाखोकी, नाकबन्द, दाँत दुखेको, जिउ दुखेको आदि सबैका लागि एकमात्र अचूक तेल जडीबुटीको शक्ति। यो विषय मैले सरकारमा रहनुभएका सम्माननीय प्रधानमन्त्रीजी र मन्त्रीजीहरूलाई व्यक्तिगत रूपले पनि आग्रह गर्नेछु र यसबारेमा सरकार अत्यन्त संवेदनशील गम्भीर हुनुपर्छ भन्ने मेरो मान्यता छ, आग्रह छ। यो किन ढिला भइरहेको छ? हामीले त्यहाँ रहेका नेपालीहरूलाई उद्धार गर्ने मामलामा म आफै अलिकति प्रश्न उठाइरहेको छु। यस कारणले पनि उठाइरहेको छु कि वास्तवमा यो विषय धेरै अगाडिदेखि अब त्यहाँ गतिविधि ठिक छैन है। अफगानिस्तानबाट जब अमेरिकी सेना वापस हुँदैछ, फिर्ता हुँदैछ, नाटोले छोडिसकेको छ, त्यस्तो अवस्थामा त्यहाँ अस्थिरतातर्फ उन्मुख भइरहेको छ र अस्थिरता र द्वन्द्वको बिचमा नेपालीहरू त्यसभित्र पनि हिजोको सरकार एकपछि अर्को असफलता प्राप्त गरिरहेको छ र नयाँ शक्तिले लिइरहेको छ। अघि नै भन्नुभयो कि अब अधिकांश काबुल बाहिरका मेजर सहरहरू तालिबानको अन्डरमा गइसकेका छन्। अहिले पछिल्लो कान्दाहार, जलालाबाद, उता मतलब चाहिँ मिर्जा उता उसको छिमेकमा रहेको मुलुक मतलब चाहिँ इरानको छिमेकमा रहेको मुलुक समेत त्यसमा चाहिँ परिरहेको यस्तो स्थितिमा अब हामीले ढिला नगरिकन नेपालीहरूलाई उद्धार गर्नु आवश्यक हुन्छ। कतिपय मुलुकहरूले आफ्नो नागरिकहरूलाई फिर्ता बोलाउन थालिसके, हामीले पनि यसमा पहल गर्नु जरुरी छ। ढिलो भइसकेको छ, हाम्रा नागरिकहरू कहाँ कति छन् त्यो पनि हामीका चाहिँ राम्रो तथ्याङ्क छैन। पहिला पहिला तपाईँहरूले पत्रकार साथीहरूलाई याद होला, आजभन्दा 20-25 वर्ष अगाडि, 30 वर्ष अगाडिसम्म हाम्रो राजधानीमा चाहिँ जान लागेको मुलुकको देश लेखेको नाम लेखिन्थ्यो र चाहिँ यी मुलुकहरूमा जान पाइन्न भन्नु पनि लेखिन्थ्यो। त्यो चाहिँ हामीले हटायौँ। अहिले देश विश्वका सम्पूर्ण मुलुकहरू जान पाइन्छ भनेर राजधानीमा लेखेको हुन्छ। न यो प्रोभिजनै गलत थियो कि सिरिया, इराक र अफगानिस्तान जस्ता मुलुकहरूमा त नेपाली नागरिक त जानै दिनु हुँदैन अहिले भन्दाखेरि यसमा चाहिँ एकदमै अहिले हामी सिरियसली लाग्नुपर्ने मैले देखेको छु। अर्को चाहिँ सार्कको अध्यक्ष राष्ट्र हो, हामी अध्यक्ष राष्ट्र जीवित छ कि छैन भनेर देखाउनु पर्ने अलिक जरुरी भइसकेको छ। स्वयं प्रधानमन्त्रीले चाहिँ फोन गर्न सक्नुहुन्छ विभिन्न सार्कका सदस्य राष्ट्रका राष्ट्राध्यक्ष सरकार प्रमुखहरूलाई र अफगानिस्तानको परिस्थिति बारेमा चाहिँ एउटा सार्क क्षेत्रीय एउटा दृष्टिकोण बनाउनु पनि जरुरी भइसकेको छ। किनभने अब त्यहाँ चाहिँ सही तथ्याङ्क हामीसित छैन। नेपाली नागरिकहरू कति हुनुहुन्छ अफगानिस्तानमा? कसैले 20,000 भनेका छन्, कसैले 25,000 भनेका छन्, कोही कानुनी ढङ्गबाट गएका छन्, कोही तेस्रो मुलुक भएर गएका छन् गैर कानुनी ढङ्गबाट, र विशेष गरी चाहिँ त्यहाँका भएका विदेशी राजदूतावासमा को सुरक्षाको लागि खटिएका छन् नेपाली दाजुहरू भने चाहिँ एकदम दे आर भेरी भल्नरेबल।